आफूले पकाएको जमिनले मिठो लाग्छ, तर त्यस्तो भन्दा पनि मैले पकाएको साँच्ची मिठो हुन्छ क्या। कुखुरा लिएर आउँदै थियो मैले, भाइले चाहिँ कुखुर छोपेको थियो, खै यहाँ चाहिँ कुखुराले हाँक्दैछ। Hey guys, welcome back to my YouTube channel, another vlog. It's your boy Sagar Vishwakarma Siddhi Gulimbad. And I hope सबैजना सन्चै आएर नै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु, गाइस स्वस्थ छु, मस्त छु, अहिले हल्का व्यस्त पनि छु है। किनभने चाहिँ आज हाम्रो घर चाहिँ जोत्नु थाल्यो होइन, मकै चर्न थालेको अनि त्यही भएर चाहिँ अलिकति व्यस्त छु। मम्मी र त्यहाँ जोत्ने अङ्कल चाहिँ तत्पारिजान छ, मकै सकै छर्नु पऱ्यो नि त, अब केटा चोटा लगाएर खानु पऱ्यो, मकै सकै आटो साटो होइन भैँसीलाई खुवाउनु पऱ्यो। अनि त्यही भएर अहिले चाहिँ मैले दाल साल पकाउनु थालेको। मम्मी मम्मी नास्ता बनाएर पठाइदिन्, मम्मी नास्ता बनाएर पठाम, नास्ता बनाइदिम ल। मम्मीले चाहिँ के भन्नु, नास्ता र चिया बनाएर पठाइदिनु यार। चिया चाहिँ मैले अलरेडी पकाइसकेको छु मस्तै होइन, अनि देख्न सक्छ यतापट्टि दाल साल बसालेको छु रहेछ होइन, अल थक्क लगाएर चाउचाउ पनि चाउचाउ बनाइदिन्छु, चाउचाउ भुजा बनाइदिन्छु होला सायद, त्यहीँ बनाएर पठाइदिन्छु। अब हजुर दाजु खानु न अरे, झन् खुसी खबर केटाहरू, अङ्कलले चाहिँ चिया चाउचो खानु न अरे, चाउचो चाहिँ हामी दुई भाइले मात्र खान्छ, म बसेर आउँछु रे, अङ्कल चाउचो खानु न अरे, कस्तो खुसी लाग्यो नि तँलाई हँ, यता खुसी भयो किनभने हामीलाई त खानु पाइन्छ नि त्यो चाउचो पनि। अब तर लाग्यो त यहाँ गाइस, अब ल हिजो लिपेको यस्तो देखियो त केटाहरू, ल मैले लिपेको सफा भएछ बल्ल गरेन, मम्मीले त आज पेटमा त लिप्नु भएको, हिजो चाहिँ त्यहाँ एउटा लाइन साइन गयो कि, त्यसपछि लिपेको मात्रै भिडियो भयो क्या, त्यहाँनिर अरू भिडियो खासै बनाउनु पाइएन। अनि त्यही हो खाना पकाउँदैछु, अब उसले दाल बसालिदियो, भित्र पनि आगो फुक्छु र भात बसाल्छु उच्चो जे काम चाहिँ बोधी गर्छु आज भोलि केटा, म धेरै सुध्रिरहेको छु पहिला भन्दा, सुध्रिनु नै पर्छ अब लाइफ अनुसार होइन, उमेर अनुसार बुझ्छ तिनीहरू, धेरै कुरै नगरौँ त्यस्तो खालको होइन, रमाइलो गर्न आएको तर यहाँ भैँसीजीले हो खाएर आफ्नो भाडा स्याहार्नु थाल्नु थाहा छैन भाइ, तँलाई दाल पाक्यो कि पाकेन भन्ने गाई जेर सायद पाक्यो होला, अब यसलाई निकालिदिनु पर्छ। अनि आलु मटर अचार पनि बनाउनु छ मलाई चाहिँ, आज बुद्धि काम छ केटाहरू, त्यही खाना पकाउनु त मलाई त्यस्तो साह्रो काम जस्तो लाग्दैन आज भोलि, किनकि मैले डेली गर्नु थालेको नि त, त्यही भएर चाहिँ उत्तिखेरि हुन्छ क्या। एक्सिलाइन्स न त गर्लफ्रेन्डसँग भिडियो कल गरेर मासले यहाँ गर्लफ्रेन्ड यसको छैन, त्यही गाइज ल हेर्दै गर्नुहोस् होइन के छ र। सो गाइज अहिले चाहिँ मलाई एक ठाउँबाट निम्त आइसक्यो होइन, म त्यहाँ जानुपर्ने भयो, त्यही भएर म चाहिँ यसो खानासाना खान थालेको। आज मैले पकाएको केराउको दाल र भात, चट्टा केराउ र आलुको अचार म चाहिँ खान थाल्थेँ अगाडि पानी राखेर चट्टा लागेर यतापट्टि होइन। अनि निम्त चाहिँ के हो भने तल जोत्नु जानुपर्ने भयो अरे, खाना खाएर म चाहिँ जोत्नु जाने अरे, मम्मी र त्यो अङ्कल चाहिँ मम्मीले चाहिँ खाना दिन आउनु त्यो अङ्कललाई, अनि जस्तै अब जोत्नु पर्ने भयो भाइतिर केटा हो, पहिले खाना खाऊँ जोत्नु ल। अम्मा केटा जोस् खाना चाहिँ बाबाले मिठो भएछ है केटा, अन्त आफूले पकाएको जमिनले मिठो लाग्छ, तर त्यस्तो भन्दा पनि मैले पकाएको साँच्चै मिठो हुन्छ क्या। मैले खाना पकाउनु थालेँ भने होइन एकदम के त्यसमा लागेर पकाउँछु क्या, मैले एकदम मेहनत साथ, त्यसपछि फलहरू यस्तो मिठो मिठो खानु पाउँछु मैले हेरेर केटा, कुनै पनि काम होस् मैले एकदम राम्रो तरिकाले गर्छु कि, मनबाट सरल भएपछि, मनबाट सरल भयो भने त म माया गर्छु, मान्छे भोकै टेटी मर्छु, पकाउँदै पकाउनु मनबाट छैन भने, मन लाग्यो भने फेरि म 10 थरी खाना पनि पकाउँछु एकै दिनमा,
अबरलाई पनि होइन यस्तो मिठो मिठो खानेकुराहरू मन, मेरो हातको बनाएको खाने मन छ भने चाहिँ आउनु होला हाम्रो घरतिर। मेरो तर्फबाट इन्भाइट छ तपाईँहरूलाई, इन्भिटेसन कार्ड त छाप्नु पाइएन, अब ब्लगद्वारा खान मन छ भने एकचोटि आउनु होला होइन, एज अ फ्रेन्डको रूपमा होइन केटा हो। यति खाएर फेरि अब जोत्नु जाने केटा हो, जोत्न भात थोरै थोरै गिलो भएछ, नत्र अचार पनि अहिले दामी बनेको। अनि यो केरोको दाल त झन् कुरी नगर मेरो फेभरेट हो, दालभरिमा केरो यो के ठुल्केरो हुन्छ नि केरो दाल त बबाल भात ढाँट्यो भने सत्य राम राम खाना बबाल भात एकदम बबाल हुन्छ फेरि पानीको बोतल मडाएर भिडियो गरिराखेको रामायणले। तर गर्मी चाहिँ ओभर, मलाई यो खाना खानु लाग्छ ताबाट पैसा खुब आउँछ बाबु आएर नानी हुनु नानी फेरि बाबु होइन जब खानु थाल्यो त जहाँ पनि आइहाल्छ र म खाना त कहिले कहीँ थोरै भात हुन्छ नि दिउँसोमा अन्त त्यतिखेर ल्याउँछ आफू पनि भोक लगाएर हुन्छ यसलाई भोक लगाएर आउँदो भनेर दिन्छु यार के गर्ने त गाह्रो। अचार पनि ठिक्कै पिरो भएछ, मम्मीहरू दिदी भएको भए दाइ अलि ओभर पिरो हाल्दै तर पिरो पनि त्यसले खानु सक्दिनँ क्या, मैले पिरो खानै सक्दिनँ केटा माग्छ भनेको त्यस्तै। दाइ अब दाल सक्यो चाहिँ आफैले दाल थप्न जानुपर्ने हुन्छ, हाम्रो चाहिँ दाल थप्छु उठ्छु खाना खाएर भ्याउँछु अनि तल बारीतिर जोत्छु उठ्छु होइन जस्तै हेर्नुहोस्। त्यस्तो गाइज अहिले चाहिँ हामी यहाँनिर बारीमा आइसक्यौँ, मै देख्नु सक्नुहुन्छ हाम्रो गोरुमा यहीँ यहीँ बारी जोत्नु तलतिर बारी चाहिँ अङ्कल भइसक्नु भएछ। अब यो बारी र माथितिरको बारी हामीले एक दिवसमा भइन्छ होला अङ्कल, भइन्छ होइन सर त अन्त त नि जोतेर भ्याउनु पऱ्यो चट्टो लगाएर यता उता यता पनि हाम्रो साइन बाबाले जोतिरहनु भएको छ, यहाँ म जोत्छु अब दिनु खै जोतेर जान जोत्छु म जानु तपाईँहरू हजुर मैले एकचोटि जोतेको मैले कहाँ मैले यो पुरै जोतेको नि अङ्कल पल्लो बारी यो बारी हाम्रो अमृसाको पा के अरे मम्मी घर पाटो जिउने हेर्नु मम्मी एकचोटि म पुरै मग सरेको कसो गरी लिएको थियौँ अरे त्यस्तो भन्नु होइन क्या होइन तिमीको खोरेला खोरेला दाइहरू गर्नु खोरेला दाई गरेर थिएँ त्यति बेला जोते केटाहरू फेरि जोत्नु पर्ने हुन्छ हजुर सगाइ मैले जोतिरहेको छु मलाई एकदम मजा आइरहेछ। कति वर्षमा जोते मम्मी कति वर्षमा जोते नौमापट जोते थिएँ दस एघार बाह्र आठमापट अहिले चार वर्ष भएछ ट्याक्कै नजोतेको यति पनि घर चाहिँ थाक्यो भने बिचरा तल्लो बाटो पनि जोत बारी पनि जोतेछन् पुरै अब यसो जाँसर भए जाँसर खाएर जोत्नु हुँदा हामीले पनि गोरुलाई खुवाइदिनु हुन्छ जाँसर छैन केटा हाम्रो क्यामराम्यान अन्टी हुनुहुन्छ आज चाहिँ अन्टीले भिडियो गरिदिनु होला यसो जोतेको नि देखाम होइन र गाउँले गाउँले भ्लगर भनेपछि गाउँको पारा देखाउने भनेपछि अब त्यो जोते सोतेको त गाउँकै हो नि त देखाउनु पऱ्यो नि त होइन त्यही भएर केटा ल अन्त यसो भिडियो हान्दै हिँडौँ है यहाँबाट म जता जान्छु त्यतै त्यही भिडियो हान्नु अहिले अस्ति मेरो पसिना भयो अब चाहिँ मम्मी र अङ्कललाई चाहिँ घर खाना जान दिन जानुहुन्छ मम्मी चाहिँ हाम्रो अन्टीले बिमा हाल्नुहुन्छ। अन्टी तपाईँले कहिले जोत्ने हो कहाँ आज जोत्ने अन्टीले पनि जस्ट कहाँ अन्टी अन्टीले अन्टीले यहाँको जोत्ने हो ए
ल ल ठीक छ गाइस अब मजाले जोतौँ होइन अहिले अङ्कल अङ्कल खाना खाएर आउँदैछ कति कति जोतिन्छ जस्ट मलाई त यति काम गरेर हुन्न उत्तिकै पसिना आउँछ यार ल मम्मी घर घर खाना खाएर आउनु यसो मन जोत्छु अहिले यति जोत्थ्यो अङ्कलहरू आउँदैछ मैले यो सानो पुऱ्याउँछु होला ल ल ल गाइस अब मस्त जोत्नु पऱ्यो तपाईँलाई चाहिँ आनन्दले बस्नु है हेर्नुहोस् गाइज हामीले चाहिँ टक्टक पुरै बारिस आज उतार चाहिँ भइसक्यो अहिले चाहिँ मैले गोरु हेर्दै बसिरहेको छु अङ्कलले चाहिँ खाना खानु थाल्नुभएको छ अब अङ्कल चाहिँ त्यहाँ खाएर गइरहन्छ हामी पनि यसो दोकानतिर सिने काम छ अब लास्ट थाकिहाल्छ दिउँसो जति जति ऊ यस्तै हो के हो नि त नि मकै छोरा चाहिँ भाइ अब डल्ला ठोक्नु पर्छ डल्ला ठोकेपछि फेरि यसलाई मकै एकचोटि खन्ने हुन्छ मकै खन्ने अनि डोरा खान्ने डल्लो फल्छ मकै अनि फलेर फेरि त्यसलाई स्याहार्ने डाँठ काट्ने ओहो झ्याउलो काम छ लास्टै गरेर हेर्दै बसिरहेको छु मैले चाहिँ जस्तै अब एकछिन दोकानतिर जान्छौँ हामी सो गाइस अहिले चाहिँ हामी कुखुरा लिएर आउँदै थियौँ होइन भाइले चाहिँ कुखुर छोपेथ्यो कहाँ हाँक्दियो खै यहाँ चाहिँ कुखुराले हाँक्दिसक्यो होइन झालेर मिलेर कस्तो र मजाले हाँक्दिसकेको छ कुखुराले चाहिँ चेटो लाएर त्यही खानु होला तपाईँले अब जान्छु घर जान्थ्यो उँदो भइसक्यो देख्नु थाल्छ यतापट्टि लाइट बोल्ला झिलमिली त पारीको दियाम गाउँ यतापट्टिको केल गाउँ हामीसम्म अलिअलि टोडकियो हामीले एक पाउ टमाटर पनि लिएर आएको छौँ फेरि है गाई चारवटा 15 रुपियाँको आउनु रहेछ बाबा सस्तो लाग्यो मलाई चाहिँ ए भयो एक पाउको कुखुरो एक पाउ कुखुरो त रन्डी कहाँ चल्लो चल्लै हुन्छ होला यार त्यही गाई घर काटौँ मुरौँ खाम होइन के छ र जिन्दगी आफै त हुने म भुत जस्तो देखेको थिएँ मादर किन गुलाइदियो यस्तो मादर हतला मादर अरे हन्छ गुलायो मादर राम्रो भेटौँला सबैले आजको भिडियो व्यवस्थापन गरिदिनु चाहन्छु म च्यानलमा को नयाँ हुनुहुन्छ सबैजना च्यानल सब्सक्राइब गरिदिनु होला मिठो माया देखाइदिनु होला भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु नबिर्सनु होला है गाइज त भाइ आजको भिडियोमा भोलिको भेटौँला है त